आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। कार्यक्रम हो द न्यूज रिभ्यू। हर कुनै न्यूज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू। म राजेश शर्मा। ज्योतिषीले 7 चोटि प्रधानमन्त्री हुन्छस् भनेको कांग्रेस सभापति शेरबहादुर देउवाका लागि 5औं पटक प्रधानमन्त्रीको कुर्सी सिंहदरबारमा प्रतीक्षा गरिरहेको छ। तर सत्ता भनेपछि अरू बेला भुतुके हुने र प्रधानमन्त्रीको पद जोगाउन 48 सदस्यीय जम्बो मन्त्रीमण्डल पनि बनाउनेदेखि संसद बैठक बसाउने होस् वा पजेरो संस्कृति सुरु गर्ने कांग्रेस सभापति यो पटक पनि प्रधानमन्त्री हुन हतारो गरिरहेका छन्। आखिर किन? हेरौं कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माको यो कथन। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी कांग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन कांग्रेस। सरकार कांग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापतिजीलाई बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा कांग्रेसको अलमल भित्रका अन्तर्द्वन्द, अन्तर्कलह र भित्री रहस्यहरू। वर्तमान राजनीतिक परिस्थितिमा प्रधानमन्त्रीको पदको लालसा पनि पाल्ने र सरकारको नेतृत्वका लागि अग्रसर पनि नहुने भन्ने आरोप लागिरहेको बेला कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने किसिमको राजनीतिक वातावरण मिलि नसकेको प्रतिक्रिया दिनुभएको हो। उहाँले सभापति देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पार्नुभयो। यद्यपि परिस्थिति बनेको अवस्थामा प्रधानमन्त्रीको पदीय जिम्मेवारी लिनेबाट पनि नभाग्ने मनस्थितिमा सभापति रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री वर्तमान राजनीतिक अवस्थामा सरकारको नेतृत्वको सम्बन्धमा किन स्पष्ट हुन नसकेको भन्ने न्युज एजेन्सी नेपालको प्रश्नमा उहाँले आफैसँग भएको संसद सङ्ख्या र अन्य दलहरू भित्र भएको अन्तर्कलह र त्यसको परिणामको स्पष्ट तस्बिर बाहिर आइन सकेकाले पार्टीले पनि धारणा तय नगरेको स्पष्ट पार्नुभयो। बिहिबार सानेपा स्थित पार्टी कार्यालयमा एजेन्सीका प्रतिनिधिसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सरकार गठनका लागि आवश्यक गणितको विश्लेषणपछि पार्टी निर्णयमा पुग्ने बताउनुभयो। पहिलो कुरो चाहिँ नेपाली कांग्रेस पार्टीभित्र अहिलेको सत्ता समीकरणको सन्दर्भमा दुईटा कुरामा चाहिँ प्रश्नता छ। पहिलो कुरो चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना पछाडि एक हिसाबले भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीजीका सामुन्ने नैतिक प्रश्नै उठिसकेको हो नि। र नेपाली कांग्रेस पार्टीले वैशाख 17 गते 2077 साल वर्ष दिन पुग्न लाग्यो। हामीले त निर्णय नै गरेको त्यसबेला कोरोनाकै बेलामा कि वर्तमान सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसक्यो। अझै गम्भीर नैतिक प्रश्न त संसदको पुनर्स्थापनापछि उत्पन्न भएकै हो। त्यसैले नेपाली कांग्रेस पार्टी विकल्पको खोजी गर्ने सवालमा बिल्कुलै प्रष्ट छ, एकमत पनि छ। तर विकल्पलाई राजनीतिक परिस्थितिले मात्रै होइन, त्यसलाई गणितीय कुराले पनि निश्चित गर्छ, गणितीय कुराले पनि त्यसलाई टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसरी जाँदै गर्दाखेरि चाहिँ दुईटा विकल्प हो। एउटा विकल्प सम्माननीय प्रधानमन्त्रीजीले आफैले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, जुन कुरो सुदूरसम्म पनि उहाँबाट त्यो सम्भावना अहिले देखिएको छैन। दोस्रो विकल्प भनेको चाहिँ उहाँभन्दा फरक रहेको नेपाली कांग्रेस पार्टी अथवा चाहिँ कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी या जनता समाजवादी पार्टीले एक ठाउँ उभिएर निर्णयमा पुग्ने भन्ने विषय हो। नेपाली कांग्रेस पार्टीभित्रैको विषयको सन्दर्भमा चाहिँ पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलाले, अरू सबै नेताहरूले सरकार कांग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापतिजीलाई बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन प्रधानमन्त्री बन्ने कुराको लागि भनेर उब्जिएको कुरालाई दुईटा कुरा यसमा चाहिँ म क्लियर गर्न चाहन्छु।
पहिलो कुरो शेरबहादुर देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको छ, प्रधानमन्त्री पद चाहिरहन्छ भन्ने खालको जुन आक्षेपहरू लागिरहन्थ्यो, उहाँले प्रधानमन्त्री बन्ने कुराको सन्दर्भमा चाहिँ हामीलाई 74 सालको निर्वाचनले नै प्रधानमन्त्री नबन्ने गरी सरकारभन्दा बाहिर बस्ने गरी म्यान्डेट दिएको अवस्था हो। त्यसकारणले त्यो अग्रसरता त्यतिकै लिइहाल्नुहुन्न, प्रधानमन्त्री पदकै लागि लोभ गर्नुहुन्न भनेर उहाँले भनेको। तर सँगैमा के हो भने आइहाल्यो जिम्मेवारी पनि नभाग्ने पनि भन्नुभएकै हो हैन। यद्यपि यो पनि स्पष्ट हामी छौँ, नेपाली काङ्ग्रेस पार्टी स्पष्ट छ कि 74 सालको म्यान्डेट नेपाली काङ्ग्रेस पार्टीलाई प्रमुख प्रतिपक्षी दलको रूपमा हो। सरकारले राम्रो गर्दा सघाउने, नराम्रो गर्दै गर्दा औँला ठडाउने। तर जसलाई सत्ता चलाउने म्यान्डेट, त्यो म्यान्डेट खण्डित भइसकेको अवस्था छ। सत्ता चलाउन नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई या माओवादीलाई दिएको होइन, एमाले र माओवादीको गठबन्धनलाई दिएको हो। त्यो गठबन्धन सम्मानित सर्वोच्च अदालतको पछिल्लो फैसला पछाडि दुईटा दल अलग भइसकेपछि त्यो गठबन्धन पनि भत्कियो र जनताले दिएको त्यो म्यान्डेट पनि खण्डित भइसक्यो र अहिले उहाँहरूले चाहिँ हामीलाई नै दिएको भनेर भनिरहनु पर्ने, अडिरहनु पर्ने अवस्था बिल्कुलै छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई त्यसबेला प्रतिपक्ष बसेको थियो, अब सत्तामा जानै हुन्न भनेर भनिरहेको अवस्था हो भनेर हामी पनि मान्दैनौँ। तर अब गणितीय रूपमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जबसम्म परिस्थिति सिङ्गै दलहरू रहेर सुनिश्चित ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई नै प्रस्तावित गरेको अवस्था नबनिकन नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा चाहिँ आइरन गरिहाल्ने चाहिँ बेला भएको छ भन्ने हामी मान्दैनौँ। किनभने अलि अगाडि मैले यसलाई टुङ्ग्याएँ, अलि अगाडि प्रदेश 1 र प्रदेश 3 बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आउँदा कतिपय साथीहरूले नै चाँडै निर्णय गरिहालौँ भनेर पनि भन्नुभयो। हामीले निर्णय गर्दै गर्दा निश्चय नै अविश्वासको प्रस्तावको पक्षमा हामी मत दिन्थ्यौँ होला। प्रतिपक्षले सामान्यतया सरकारको विरुद्धमा नै मत व्यक्त गर्ने परम्परा हुन्छन्, कमै हुन्छन्, सत्तासँगै प्रतिपक्ष उभिने, अनि हामी दिन्थ्यौँ होला। तर त्यसबेला हामीले निर्णय गर्ने हतारो गरेको भए त आखिर अविश्वासको प्रस्तावमा त विधिवत रूपमा गएन। उहाँले काङ्ग्रेसले दबावको आधारमा हतारमा निर्णय नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादीभित्र पनि अन्तर्सङ्घर्ष चलिरहेको र उनीहरूले पनि आफ्नो राजनैतिक अडान सार्वजनिक नगर्दै काङ्ग्रेस निर्णयमा पुग्नु गलत हुने टिप्पणी गर्नुभयो। त्यसकारण अहिले नेपाल कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गर्नुभएको पार्टी जोसँग रहेको गणित पनि के भन्दाखेरि माधवजीहरू त फरक रूपमा हुनुहुन्छ र यतापट्टि जसपासँग रहेको गणित, त्यो गणित सम्पूर्ण रूपले सङ्गठित रहेरै नयाँ समीकरणको सन्दर्भमा पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त छैनौँ सार्वजनिक रूपमै भन्दै गर्दा। त्यसैले त्यो नभइसकेको अवस्थामा हामीले चाहिँ संवादै नगरेको, छलफल नगरेको, नेतृत्व लिनेतर्फ चाहिँ अलिकति पनि रुचि नै नराखेको भन्ने, उदासीनतै राखेको भन्ने चाहिँ होइन। तर नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिने गरी राजनीतिक परिस्थितिले खोजी गरिरहेको, नेपाली काङ्ग्रेस चाहियो, अब नेपाली काङ्ग्रेस नेतृत्व लिनुपर्छ भनिरहेको, त भनिरहँदै गर्दाखेरि चाहिँ सायद अब त्यो परिस्थिति केही दिनभित्रैमा उचित रूपमा पुग्ला अपेक्षा हामी राख्छौँ। ढुक्क रूपमा पनि म भन्दिनँ, किनभने नेपाली काङ्ग्रेस पार्टीको गणित संसदको अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्ने गणित होला, तर अविश्वासको प्रस्ताव पारित गर्न पुग्ने गणितका साथ अरू दलहरू त्यही रूपमा त्यही निर्णयका साथ आइहालेको अवस्था होइन। उहाँहरूले विकल्प खोजौँ भन्ने एउटा कुरो भयो, कमरेड केपी ओलीको विकल्प खोजौँ भनेर भन्नु एउटा विषय भयो। तर त्यो विकल्प खोजौँ भनिरहँदै गर्दाखेरि तेर्स्याइने, अगाडि सारिने एजेन्डाहरू अर्को विषय भयो। त्यसकारण अन्य दलहरूले पनि के प्रश्नता राख्नुपर्ने बेला भएको छ भने हामी साँच्चै प्रतिगमनतर्फ कदम चालेको प्रधानमन्त्रीजी, असंवैधानिक कदम चालेको प्रधानमन्त्रीजी, सत्तामा शासन गर्न नैतिक रूपमै गम्भीर प्रश्न उठिसकेको प्रधानमन्त्रीजीलाई विदायी गर्ने कुरोलाई प्रधान रूपमा राख्छौँ या यस पछाडिका हाम्रा एजेन्डाहरूलाई प्रधान रूपमा राख्छौँ भन्ने कुरामा चाहिँ अरू दलहरू पनि क्लियर भएर आउनुपर्ने अवस्था छ। उहाँले वर्तमान राजनैतिक अवस्थाले नेपाली काङ्ग्रेस पार्टीले सरकारको नेतृत्व खोजिरहेको भए पनि राजनैतिक गणित त्यो ढङ्गले विकसित नभएको तर्क गर्नुभयो। राजनैतिक वृत्तमा चर्चा भए जस्तै वास्तवमै प्रतिगमनतिर लैजाने प्रधानमन्त्रीलाई विदायी गर्ने हो भने प्रधान एजेन्डाका साथ आउनुपर्ने धारणा उहाँले राख्नुभयो। मलाई लाग्छ कि नेपाली काङ्ग्रेस पार्टीले यसमा चाहिँ एकदमै हामी चाहिँ तुरुन्तै प्रधानमन्त्री लिने गरी हतारोमा छौँ भनेर जागरुकताका साथ गइहाल्नुपर्ने कुरा हतारो गर्नुहुन्न। नेपाली काङ्ग्रेस पार्टीको सभापति स्वयं आफैले भन्नुभएको छ हामी यो हतारो पनि गर्दैनौँ, तर आइहाल्यो भने हामी जिम्मेवारीबाट पनि भाग्दैनौँ। त्यसैले सुरुकै मैले अभिव्यक्ति 10 दिन अगाडि राखेको अभिव्यक्ति यहाँ दोहोऱ्याउँछु। प्रधानमन्त्रीको पदले नेपाली काङ्ग्रेस पार्टीको ढोका चाहिँ ढकढकाएको छ।
तर त्यो ढकढक्याउँदै गर्दा त्यसका लागि चाहिने पर्याप्त गणितको लागि चाहिँ चाहिने पृष्ठभूमि र त्यहाँभित्रको वातावरण त्यही रूपमा विकसित नभइरहेको अवस्थामा नेपाली कांग्रेस पार्टी सत्ताको नेतृत्व त गर्ने, तर नेतृत्व गर्नका लागि उपयुक्त चाहिँ त्यो गणितीय कुरा नपुगिसकेको अवस्थामा धेरै अग्रसरता नलिने भन्नेमा छ। यसको अर्थ हामी कुराकानी संवादहरूमा कहीँ छैनौँ भन्ने कसैले पनि सोच्नु चाहिँ हुन्न। हामी केही न केही संवादहरूमा आन्तरिक रूपमा छौँ। त्यो भइरहेको कुराले उचित परिपक्व वातावरण बनाएर, उचित गणितीय वातावरण बनाएर त्यसपछि सार्वजनिक रूपमा अनि आउनेछ। प्रधानमन्त्री पदले नेपाली कांग्रेसको पार्टीको ढोका ढकढकाएको भए पनि त्यसका लागि आवश्यक पृष्ठभूमि भने तयार नभइसकेकाले सरकार गठनको सुनिश्चितताका लागि आवश्यक गणितीय कुरा नमिलेसम्म कांग्रेसले अग्रसरता नदेखाउने स्पष्ट पार्नुभयो। हो दर्शकबिन, सत्तामा जान नहतारिने त्यो पनि कांग्रेस पार्टी अनि त्यसमा सभापति शेरबहादुर देउवा, यो आफैमा अनौठो न्युज हो। तर यो समकालीन नेपाली सत्ता राजनीतिको यथार्थ पनि हो। आखिरी कांग्रेस संसदको दोस्रो ठुलो दल हो। यो दलसँग सरकार बनाउने जनादेश त थिएन नै, तर भइदियो के भने नेकपाको एकता भङ्ग भएपछि सत्ताको साँचो कांग्रेसको हातमा आइपुगेको छ। कांग्रेसलाई अहिले सत्ताले खोजिरहेको छ, न कि कांग्रेसले सत्ता। यसको मूल जड हो नेकपाको एकता भङ्ग। अर्को कारण हो नेकपा एमाले र माओवादी केन्द्रको पुनर्जन्म भएपछि पनि एमालेमा नदेखिएको एकता। वामपन्थी दलको फुटले कांग्रेसलाई मिलेको छ सत्ताको चिठा। कांग्रेस सभापति शेरबहादुर देउवा स्वयंले पनि वामपन्थी अधिनायकता विरुद्ध सङ्घर्ष गर्नु परेन। देशको अस्थिर राजनीतिको निकासका लागि कांग्रेसले सरकारमा जान हतारो गर्न नहुने बताउँदै आएका छन्। हेरौँ सभापति देउवाको सत्ताको लोभ र हतार नभएको सम्बन्धी यो प्रसङ्ग। देशभरिबाट आउनुभएका महिला नेत्रीहरू, मलाई धेरै कुरा भन्नु छैन। अहिले नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने, लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेदारी भाग्ने काम पनि छैन। एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई, अहिले को बेलामा भोलिका दिनमा पार्टी बनाउने कुरामा महिलाहरूको धेरै ठुलो योगदान छ। जनसङ्ख्याको हिसाबमा पनि 51%, 51% महिलाहरूको जनसङ्ख्या छ र साथसाथै हाम्रो पार्टीले महिला दिदीबहिनीहरूलाई पनि नेपालको संविधान बराबरै 33% महिलाहरूलाई हाम्रो पार्टीमा पनि आरक्षण गरेका छौँ। हामीले सबै अरूलाई पनि गरेका छौँ, जनजाति, आदिवासी, दलित, मधेसी थपेर गरेका छौँ। तर महिलाहरूलाई स्पेसल रूपमा हामीले 33% पार्टीले पनि कुनै पार्टीमा छैन 33% महिलाहरूलाई आरक्षण गरेको त हाम्रो पार्टीमा छ। त्यसैले देशभरिका महिलाहरू, महिला मतदाताहरू जबसम्म पार्टीमा ल्याउन सकिँदैन, आकर्षित हुँदैन, तबसम्म भोलि पार्टीको जितको सम्भावना कम नै रहन्छ। भोलि तपाईँहरूले नेतृत्वमा देश बन्ने हो, तपाईँहरू युवा पुस्ताले मात्रै होइन, आजका तपाईँहरू भोलिका नेता हुने हो। त्यसमा महिलाको चाहिँ नि पार्टिसिपेसन जो भन्छ सहभागिता उत्तिकै महत्त्वपूर्ण छ। पार्टिसिपेट हुँदैन, भोटिङमा पनि पार्टिसिपेसन। त्यसकारण चाहिँ नि 33% महिला जो महिला छन् हाम्रो पार्टीमा, भोटर महिलाहरूलाई 51% भोटर महिला जो छन् ती महिलाहरूलाई चाहिँ नि पार्टीमा जबसम्म आकर्षित गर्न सकिँदैन, पार्टीमा जबसम्म का प्रति मतदान गराउन सकिँदैन, तबसम्म पार्टीको जित जहिले पनि कहिले पनि हुँदैन। त्यसैले महिला
नै पावर हो, शक्ति हो। डिसाइडिङ फ्याक्टर पनि महिला नै हो। अहिले जिताउन सक्छ महिलाहरूले, हराउन पनि सक्छ। त्यसै कारण चाहिँ नि महिलालाई जस्तो अधिकार देशले दिएको छ त्यसमा हामीले काङ्ग्रेसले पनि दिएको छ। त्यसै कारण महिला मतदाताहरूका प्रति मतदाताहरूलाई तपाईँहरूले चाहिँ नि हाम्रो पार्टीमा आकर्षित बढी गराउनु पर्यो। अहिले देशमा राष्ट्रपति महिला छन्। अहिले राष्ट्रपति उपराष्ट्रपति एउटा महिला कम्पलसरी छ। त्यस्तै चाहिँ नि हरेक ठाउँमा गाउँपालिकादेखि लिएर नगरपालिकासम्म पनि अधिकार दिएका छौँ हामीले। मेरै जिल्लामा पनि कति गाउँपालिकामा त महिला नै अध्यक्ष हुनुहुन्छ। त्यसैले चाहिँ नि अहिले महिलाहरू जस महिला शक्ति हो त्यसलाई चाहिँ नि सम्मान गरेको छ देशले पनि, हाम्रो पार्टीले पनि। त्यसैले मेरो धेरै तपाईँहरूसँग केही कुरा भन्नु छैन। भोलि तपाईँहरूको नै हो यो देश, तर प्रजातन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले तपाईँहरू देखिसक्नु भएको थियो अहिलेको मोदी सरकारको कस्तो चाहिँ नि यो चाहिँ नि यो प्रजातान्त्रिक संस्कार नभएको पार्टी उनीहरू हुन्। जसले चाहिँ कम्युनिस्ट एकदलीय सर्वसत्तावाद लागू गर्न चाहन्छन्। त्यसले कहाँ महिलाहरू त महिलाको नाम मात्रै हो। त्यसैले चाहिँ नि उनीहरू झुटा नारा दिएर जनतालाई भड्क्याएर महिलालाई भड्क्याएर चाहिँ नि अब सत्तामा बसिरहने कुरा हो। त्यसैले चाहिँ नि हाम्रो पार्टीले प्रजातन्त्रलाई स्थायी गराउनु आवश्यक छ। स्थायी गराउनलाई प्रजातन्त्र चाहिँ कसैले प्रजातन्त्रमाथि आक्रमण गर्न सकोस्, प्रजातन्त्र कसैले लिन सकोस्। 7 सालमा राणा खिलाफमा प्रजातन्त्र लडेका हौँ हामीले, पञ्चायतको खिलाफ पनि प्रजातन्त्रकै लागि लडेका हौँ। अहिले पनि चाहिँ कम्युनिस्टको खिलाफ प्रजातन्त्रकै लागि लड्नुपर्ने बेला भएको छ। त्यसैले के अरे यो अहिले हाम्रो पार्टी जबसम्म महिलाहरूको पार्टिसिपेसन बढी हुँदैन, महिलाहरूलाई समर्थन हामी लिन सक्दैनौँ, तबसम्म पार्टी अगाडि बढ्न सक्दैन। उनीहरू झुटा नारामा भड्क्याएर जनतालाई खास गरी महिला दिदीबहिनीहरूलाई उनीहरूले आकर्षित गरेका छन्। तर यो काम भड्क्याउने काम प्रजातन्त्रको खिलाफमा उनीहरू छन्, तर कुरा अर्कै गर्छन्। त्यसैले हामीले स्थायी प्रजातन्त्र कसैले हटाउन नसक्ने प्रजातन्त्र स्थापना गर्नु छ नेपालमा। त्यसको लागि एउटा मात्रै पार्टी छ, नेपाली काङ्ग्रेस पार्टी छ। अरू प्रजातन्त्रवादी पार्टी नै होइन। र साथसाथै प्रजातन्त्रवादी पार्टी बलियो हुनाले काङ्ग्रेस पार्टी बलियो हुनलाई महिलाको समर्थन अति आवश्यक छ। त्यसकारण महिलाको जसरी हामीले समर्थन भन्दाखेरि भोटरको समर्थन, सबको समर्थन चाहिन्छ। महिला भन्दाखेरि त सबैमा छ महिला, दलित महिला छ, जनजातीय महिला छ, आदिवासी महिला छ, थारूमा महिला छ। महिला भनेको त सबैभन्दा व्यापक छ। त्यसै कारण चाहिँ नि उहाँको समर्थन लिनु आवश्यक छ। त्यसका लागि अहिले जो यो कार्यक्रमबाट देशभरिमा नै मलाई लाग्छ महिला बिहारले जो गरेको छ, महिला सशक्तिकरण राखेका छ। त्यस कारण तपाईँ सबै चाहिँ यसमा काममा लागेर भोलिका दिनमा महिलाहरूलाई हाम्रो पार्टीमा बढी से बढी आकर्षित गर्नु, भोटरलाई यो पार्टीमा आकर्षित गराउन लाग्नु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। मैले अहिले धेरै यस्तो भन्ने कुरा छैन, राजनीति कता जान्छ भन्ने पनि निश्चित छैन। त्यसैले हामीलाई विपक्षीको भूमिका म्यान्डेटहरूले पाएका हौँ। विपक्षीको पाएका आत्तिहरूले हात तान्ने कुरा छैन। यहीमा हामी राम्रोसँग काम गरेर यस्तो अवस्था छ। हाम्रो चाहिँ दुईजना सङ्ख्या कम छ। हामीसित संसद बोलाउँ, हामीले बोलाउँ भन्दाखेरि हामी त सङ्ख्या पुग्दैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ हामीसित यति सङ्ख्या कम छ संसदमा, हामीले संसद बोलाएर पनि केही कुरा उठाएर त्यहाँ संसदमा गर्नु पनि हाम्रो अवस्था छैन।
त्यस्तो अवस्था छ। त्यसै कारण अहिलेको बेला सम्पूर्ण सामीहरू एक भएर लडेर चाहिँ भोलिका दिनमा सबै पार्टी एक भएर सबै हाम्रो पार्टी पुरा एक भएर चाहिँ लागेर हामी चाहिँ र खास गरी महिलाहरू अगाडि बढ्यो भनेदेखिलाई मलाई लाग्छ हामी स्थायी प्रजातन्त्र कसैले खोज्न नसक्ने प्रजातन्त्र कसैले कुनै कारणले पनि नेपालमा प्रजातन्त्र कमजोर हुन नदिने काममा हाम्रो पार्टी लागिरहेको छ। महिलाको धेरै ठुलो भूमिका हुन्छ यस काममा। तपाईँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्दै म अहिले अर्कोमा जानुपर्ने माफ गर्न तपाईँको सब भाषण सुन्ने मन थियो मलाई। त्यही पनि धेरै अरू नेताहरू हुनुहुन्छ, महिला सङ्घको सभापति हुनुहुन्छ, महिला विभागको सभापति हुनुहुन्छ, उहाँ सबैले चाहिँ अवश्य तपाईँहरूलाई भन्नुहुनेछ। त्यो कुराहरूलाई उहाँको फिडब्याकलाई पार्टीको सभापति हिसाबले पनि म लागू गर्ने प्रयास गर्नेछु भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी काङ्ग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन काङ्ग्रेस। सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापतिजीलाई बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा काङ्ग्रेसको अलमल भित्रका अन्तर्द्वन्द, अन्तर्कलह र भित्री रहस्यहरू। हो दर्शकबिन, मुख्य विपक्षी दल काङ्ग्रेसलाई सत्तामा जान आतुर नदिनेको कारण भने जनता समाजवादी दलको निर्णयविहीनता पनि एक हो। काङ्ग्रेसलाई वामपन्थी दलको भर छैन, मधेसी दलको साथ छैन। यसै कारण पनि काङ्ग्रेस सत्ताका लागि पर्ख र हेरको स्थितिमा देखिँदैछ। जनता समाजवादी पार्टीका नेता लक्ष्मण कर्णले आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिनु भएको बताएपछि जनता समाजवादी दल प्रधानमन्त्री केपी ओलीको पक्षमा उभिने आशंकामा काङ्ग्रेस देखिन्छ। काङ्ग्रेससँग आफैमा बहुमत नभएकोले उसले सत्तामा जान प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको साथ लिनै पर्छ। तर समाजवादी पार्टी काङ्ग्रेस एमालेको केपी ओली खेमा वा माधव नेपाल कुन खेमामा सत्ता गठबन्धनका लागि तयार हुन्छ भन्ने स्पष्ट छैन। हेरौँ जनता समाजवादी दलका नेता लक्ष्मण कर्णका कुरा। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिले सो सम्बन्धी सूचना प्रकाशित गर्न सचिवालयलाई निर्देशन पनि दिएको छ। समितिको यो निर्णयसँगै सार्वजनिक सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रस्तावित न्यायाधीशहरू विरुद्ध समितिमा उजुरी गर्न सकिने सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। प्रस्तावित व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशमा सुर्खेत उच्च अदालतका मुख्य न्यायाधीश नकुल सुवेदी र उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालको नाम सिफारिस गरेको थियो। संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाईपछि परिषदले संविधानको धारा 129 बमोजिम नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी काङ्ग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन काङ्ग्रेस। सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापतिजीलाई बैठकमा पनि भन्नुभएको छ।
तर स्वयं सभापति शेरबहादुर देउवालले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा काङ्ग्रेसको अलमल भित्रका अन्तर्द्वन्द, अन्तर्कलह र भित्री रहस्यहरू। दर्शकबिन, भावी सत्ता गठबन्धन कस्तो बन्छ र कुन कुन दलको बन्छ भन्ने कुरा यो न्युज रिभ्यू गरिरहँदासम्म त स्पष्ट छैन। काङ्ग्रेस र जनता समाजवादी दलले स्पष्ट निर्णय गरेका पनि छैनन्। तर नेकपा एमालेको ओली विरोधी तबका माधव नेपाल समूहसँग नजिक देखिएको माओवादी केन्द्र भने काङ्ग्रेस, जनता समाजवादी दल र माओवादी केन्द्रको नयाँ सत्ता गठबन्धनले चाँडै मूर्त रूप लिने विश्वासमा छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले चैत्र 5 गतेपछि सत्ता समीकरणले मूर्त रूप पाउने बताएका थिए। उनको भनाइअनुसार नयाँ सत्ता गठबन्धन बनिसकेको भने छैन। हेरौँ माओवादी नेता वर्षमान पुनको यो भविष्यवाणी। सर्वोच्च अदालतको निर्णय पछिको पहिलो दलको बैठक सम्पन्न भयो। बैठकले कमरेड प्रचण्ड दलको नेता र कमरेड देव गुरुङ दलको प्रमुख सचेतकको रूपमा पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रिय सभामा दलको नेताको प्रतिनिधिको रूपमा दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ। दलको प्रतिनिधि, नेताको प्रतिनिधिको रूपमा। अनि खास गरी अहिलेको राजनीतिक स्थितिको बारेमा, समसामयिक स्थितिको बारेमा दल नेताको तर्फबाट त्यहाँ चाहिँ प्रस्तुत गर्ने, रिपोर्टिङ गर्ने काम भयो। र अहिले दलको तर्फबाट भन्दा प्रतिनिधि सभा विघटनको निर्णय गर्ने केपी शर्मा ओलीजीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ। र अन्य खास गरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। यति नै। होइन, अहिले हामी हटारमा अविश्वास प्रस्ताव के अरे समर्थन, सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ, या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घण्टे उहाँहरूलाई स्पष्ट गर्न लिइसकेको छ। मन्त्रीहरूसँग दलको तर्फबाट पनि त्यो निर्णय भएको छ। फर्किनु भएन भने त स्वतः चाहिँ दल, राजनीतिक दल सम्बन्धी ऐनले दल त्याग गर्यो भने, अर्को दलको सदस्यता लियो भने स्वतः दलको सदस्यबाट अन्त्य हुने या दल सदस्य अन्त्य हुने व्यवस्था छ। त्यो क्लज अथवा त्यो चाहिँ दल सम्बन्धी ऐन प्रभावी भइहाल्छ। त्यसमा त कुनै विषय नै छैन। यस अर्थमा आजै मात्रै पार्टीले पनि फेरि स्थायी कमिटीले उहाँहरूलाई अन्तिम पटक छलफल गर्नको लागि नारायण काजी श्रेष्ठ, देव गुरुङ र म सहितको 3 सदस्यीय कमिटी बनाएको छ। उहाँसँग हामी एकपटक फेस टु फेस पनि छलफल गर्छौँ र एकपटक तपाईँहरू पुनर्विचार गर्नुहोस्। हामीले हतारमा तपाईँहरूलाई निर्णय गर्ने या हटाउने सोचेका छैनौँ। लिखित रूपले स्पष्ट लिइसकेको सन्दर्भमा पनि हामी भेटेरै एकपटक छलफल गर्ने निर्णय गरिसकेका छौँ। यो सत्ता समीकरणको लागि 3 दलबीच छलफल गर्ने भने चाहिँ रोकिराखेको छ काङ्ग्रेस जसपा लगायत। होइन, 5 गते जसपाको बैठक छ। उहाँहरूको त्यो बैठकपछि यो सत्ता समीकरणले मूर्त रूप पाउँछ। माओवादी केन्द्र, काङ्ग्रेस र जनता समाजवादीको बिचमा गठबन्धन बन्छ। किन पनि भन्दा हामी सबैले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, यसलाई सच्याउनुपर्छ भनेर एकै ठाउँमा उभिएर त्यसबारेमा एउटै धारणा बनाएको सन्दर्भमा, आफ्नो ढङ्गले आन्दोलन गरेको सन्दर्भमा र संसद पुनर्स्थापना भइसकेको सन्दर्भमा यो एउटा प्राकृतिक गठबन्धन पनि हो। र प्रधानमन्त्रीको तर्फबाट व्यवहारिक रूपले भन्दा, नैतिक रूपले भन्दा प्रतिनिधि सभा छैन उहाँको लागि। उहाँले 2 वर्ष अगावै मारिसक्नु भएको सन्दर्भमा
अबको 2 वर्ष प्रतिनिधि सभा फेस गर्छु, विश्वासको मत लिन्छु, त्यसको प्रतिनिधित्व गरेर म कार्यकारी प्रमुख हुन्छ भन्ने नैतिक ग्राउन्ड लुज गरिसकेका सन्दर्भमा यो नेचुरल गठबन्धन हो। धन्यवाद। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी काङ्ग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन काङ्ग्रेस। सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापतिजीलाई बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा काङ्ग्रेसको अलमल भित्रका अन्तर्द्वन्द, अन्तर्कलह र भित्री रहस्यहरू। हो दर्शकबिन, भोलिको सरकारको खोजीमा आज राजनीतिक दलहरू मात्र होइनन्, नागरिक समाज पनि नयाँ सरकार साना दलका नेतृत्वमा हुनुपर्ने माग राख्न थालेको छ। नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने नेतृत्वको खाँचो रहेको भन्दै मुलुकमा मधेस, तराई र पहाडलाई एकीकृत गर्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सक्षम नेतृत्व महन्त ठाकुर भावी प्रधानमन्त्री हुनुपर्ने मत राखेका छन्। नेपाली काङ्ग्रेसमा जाने नभई पार्टीलाई मजबुत बनाएर जानुपर्ने तर्क राख्ने नागरिक अगुवा दीक्षितले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिन र सदायता देखाएर सरकारको नेतृत्व चयनमा सहयोग आह्वान पनि गरेका छन्। हेरौँ यो भावी सरकारबारे नागरिक अगुवाहरूको यो मत। मेरो विचारमा आज सबैतिरबाट हेर्ने हो भनेदेखि ओलीजीले पनि अन्य दलले पनि मेरो विचारमा सबभन्दा राम्रो प्रधानमन्त्री चाहिने हो भने अहिले गयो भनेदेखि महन्त ठाकुर हो। महन्त ठाकुर काङ्ग्रेसबाट आएका हुन्, पुरा डेमोक्रेसीमा भिजेका मान्छे हुन्। काङ्ग्रेसमा स्पेस नपाएर उनी मधेसी दलमा गएका हुन्। उनमा भ्रष्टाचारको दाग छैन। उनीको भारतको नरसिम्हा राव जस्तै हुन्, सबैलाई मिलाएर लड्न सक्ने व्यक्ति। र उनले चाहिँ नि उनलाई कुनै त्यो आकाङ्क्षा एकदम उनले चाहिँ अहिलेसम्म कुनै पनि म प्रधानमन्त्रीमा कोही होडबाजी गरे पनि छैन, गरे उनको ठाउँ पनि थिएन। तर उनलाई गऱ्यो भने के फाइदा छ अहिले हेर्नुहोस्। पहिला कुरा संसदको झाइ झगडा एकदम साम्य हुन्छ, कसैले पनि उनलाई नाइ भन्ने अवस्था छैन, त्यो एकदम जरुरी छ। दोस्रो कुरा मधेस पहाडको जुन यो किसिमको झाइ झगडा सधैँ छ, खिचातानी छ, जो अविश्वास छ, त्यो धेरै हदसम्म साम्य हुन्छ, काट्छ। अब काङ्ग्रेसले पनि यो कुरा मानिदियो। आखिर महन्त ठाकुर पृष्ठभूमि त काङ्ग्रेसै हो र यतापट्टि ओलीजीले पनि त्यो मान्दिनु भयो, राम्रो कुरा हो यो। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी काङ्ग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन काङ्ग्रेस। सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापतिजीलाई बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा काङ्ग्रेसको अलमल भित्रका अन्तर्द्वन्द, अन्तर्कलह र भित्री रहस्यहरू। अन्तर्विरोधहरूलाई हल गर्ने जिम्मेवार नेताको काम हो, कार्यकर्ताको होइन, जनताको पनि होइन। पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्ने त्यो भित्रको नेताको काम हो। नेकपा भित्रका नेता पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्नको लागि असफल हुनुभयो, सफल हुनु भएन। त्यसकारण नेताको चाहिँ वास्तविक भन्ने हो भने अहिलेको सङ्कट भनेको नेतृत्वकै सङ्कट हो, नेताहरूको सङ्कट हो। जो फर्स्ट म्यान हुन्छ, घरको मुली हुन्छ, घरलाई सम्हाल्ने काम घरको मुलीले गर्ने हो, अरूले गर्दैन, बुहारीले गर्दैन। नाति नातिनाले पनि घर भाँडिएको छ, नाति नातिना बाँडिएका छन्। खेरि मलाई दुःख लागेको छ। मैले ओली कमरेडलाई मैले चाहिँ नेता मान्न सकिनँ, दुईटा कारणले। एक, जनप्रतिनिधि संस्था
जनताले मतदान दिएर यत्रो चाहिँ विश्वास र उत्साहका साथ मत दिएर 5 वर्ष शासन सत्ता सञ्चालन गरेर 2/3 नजिक चाहिँ पुर्याएर हामीलाई नेतृत्वमा पुर्याए, प्रधानमन्त्री बनाए। स्वयं प्रधानमन्त्रीज्यूले संसद विघटन गरिदिनु भयो। मलाई दुःख लाग्यो, संसद विघटन गर्नु हुन्थेन। दोस्रो कारण, यही संसद विघटन आन्तरिक अन्तर्विरोधका कारणले पार्टी विभाजन भयो। एक जनप्रतिनिधि संस्था 5 वर्ष ढुक्कसँग चाहिँ शासन गर्ने। मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री हो, दायाँ बायाँ यहाँ हुँदैन। उहाँलाई संसद विघटन गर्नुभन्दा पहिले संसदमै उहाँ उपस्थित हुनुभएको भए उहाँले संसदमा चाहिँ बहुमत प्राप्त गर्नुहुन्थ्यो, मलाई त्यो विश्वास थियो। तर उहाँले त्यो हिम्मत गर्नु भएन, आँट गर्नु भएन, रातारात संसद विघटन गरिदिनु भयो। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी काङ्ग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन काङ्ग्रेस। सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापति जिल्ला बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा काङ्ग्रेसको अलमल भित्रका अन्तर्द्वन्द्व, अन्तर्कलह र भित्री रहस्यहरू। हामी प्रतिपक्षी दल हो, 5 वर्षसम्म हामी प्रतिपक्षमा बस्नकै लागि आएको, 5 वर्ष बस्न भनेर तयारै भएर बसेका थियौँ। अहिले पनि हामी तयारै छौँ। तर सँगसँगै संसारभरको संसदीय व्यवस्थाको एउटै मान्यता हो, सरकार चलाउनु पर्ने जनताबाट जनादेश ल्याएको र जनताबाट बहुमत ल्याएर आएको पार्टी यदि जनताका प्रति जिम्मेवार हुन सकेन, उत्तरदायी हुन सकेन, राज्य व्यवस्था सञ्चालनमा सक्षम हुन सकेन, मुलुकलाई ठिक सरकार दिन सकेन, स्थिरता दिन सकेन भने सरकार बनाउनु पर्ने पार्टी असफल भइसकेपछि प्रतिपक्ष निश्चित रूपले वेटिङ गभर्मेन्ट हो। पर्खिराखेको सरकार भनेको सरकार असफल भयो भने हामीले सरकार बनाउने। त्यसकारण हामीलाई सरकार बनाउने कुरामा काङ्ग्रेसले बनाउनु हुन्छ कि हुन्न भन्ने भन्दा पनि काङ्ग्रेस आवश्यकता पर्यो भने सरकार बनाउन तयार छ। तर त्यसका लागि परिस्थिति परिपक्व हुनुपर्छ। काङ्ग्रेस एउटा जिम्मेवार राजनीतिक दल हो। काङ्ग्रेस मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हो। त्यसो भएको हुनाले हामीले सरकार हाम्रो रहर पनि होइन, चाहना पनि होइन, तर बाध्यतावश मुलुकको राजनीतिक परिस्थितिमा सरकारलाई नेतृत्व दिनु पर्यो भने नेपाली काङ्ग्रेस तयारै छ। सर्वोच्च अदालतको अप्रत्याशित फैसलाले बदर गरायो वाम एकता। 3 वर्षे नेकपाको अनपेक्षित आवासनले पुनः जन्मायो एमाले र माओवादी केन्द्र। एमाले भित्र बल्झियो गुटफुटको राजनीति, फुटाउन उन्मुख नेकपा एमाले। प्रमुख विपक्षी काङ्ग्रेसलाई सत्तासीन हुने मौका, ढोकैमा प्रधानमन्त्रीको अवसर, तर हतार गर्दैन काङ्ग्रेस। सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापति जिल्ला बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन? सत्ता दौडमा काङ्ग्रेसको अलमल भित्रका अन्तर्द्वन्द्व, अन्तर्कलह र भित्री रहस्यहरू। हेरे हाल्नुभयो दलहरूको सरकार बनाउने दाउपेचको यो भित्री रसाकसी। दक्षिण 5 वर्षका लागि स्थायी सरकार चलाउने जनादेश पाएको नेकपालाई जनताले दिएको 2/3 बहुमत बोकाको मुखमा कुबिन्डो भने चाहिँ भएको पछि अब चुनाव आउन 2 वर्ष भन्दा पनि थोरै समय बाँकी हुँदा फेरि नयाँ सरकार, नयाँ गठबन्धनको सरकार बनाउने सत्ताको गोल चक्करमा देश फसेको छ। राजनीतिक दलहरू सत्ताको दौडमा मस्त व्यस्त भइरहेका छन्। हामी भावी सरकार कसले, कुन दलको र कहिले बनाउलान् भन्ने प्रसङ्गमा निरन्तर निगरानी, खबरदारी गरि नै रहनेछौँ।
नयाँ सरकार गठनमा कांग्रेसको विलम्ब र अरू दलको रस्साकसीको यो प्रसङ्गका साथ राष्ट्रियताको पहरेदारी र जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनमा न्युज रिभ्यूको आजको श्रृङ्खला यति नै। समसामयिक घटना प्रसङ्ग र सन्दर्भहरू प्रतिको तथ्यपूर्ण विश्लेषण र सठिक टिप्पणी सहित स्थलगत रिपोर्टहरूका साथ हामी नयाँ सामग्री सहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिले म सहित सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।